दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामी छाने प्रहरी हिरासतमा गएसँगै अब त्यहाँ कार्यवाहक सभापति को होला भन्ने एक प्रकारको कौतूहलता केहीमा जागृत भएको थियो। तर रासपाका उपसभापति डिपी अरियालले भन्नुभयो कि रोबी लामी छाने बाँचुन्जेलसम्म उहाँ नै रासपाको सभापति हो, रासपामा कार्यवाहक या यो त्यो भन्ने हुँदैन भनेर। उहाँको यो अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभएको छ? यो रासपाको हितमा छ या अहितमा छ? रासपाको हितमा छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। चेन्जको चाहिँ अहितमा छ, जुन जनताले चेन्ज खोजेको छ। किन भन्नुहुन्छ भनेदेखि, जुन चिजबाट यो देशले मुक्ति पाउन खोजेको, आज 40 वर्षदेखि एउटै नेताको हामी अनुहार हेरिराखेका छौँ नि, चाहे शेरबहादुर होस्, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्। त्यही चिज यहाँ लागू गरिसकेपछि के डिफरेन्स हुँदो त त्यो पार्टी र यो पार्टीले यसले के देखाउँछ भन्नुहुन्छ भने, हाम्रो पोलिटिकल सिस्टम कस्तो छ भनेदेखि, व्यक्ति पूजावाला पोलिटिकल सिस्टम छ। पार्टी चाहिँ पोलिटिकल नहुनु, पार्टी चाहिँ त्यो चिज हो। अलि तपाईँले एउटा चिज थाहा छ कि छैन, नेपाल विश्व राजनीतिको लागि इन्डिया र चाइनाको लागि समस्या होइन, समस्या यी तिनवटा नेता हुन्। त्यसमा अब रवि लामी छाने पनि थपिए, चारजना भए। हाम्रो नेपालको समस्या, यहाँ नेपालको प्रगति नगर्ने चिजमा या यो भूक्षेत्रमा, इन्डो चाइना भूक्षेत्रमा आज 5 वर्षपछिको यिनीहरूको आफ्नो मेल भएको छ र यो बोर्डरमा शान्ति भनेर जुन भन्दैछ, तपाईँको इन्टरभ्यूमा पहिले पनि भनेको छु, हाम्रो 1100 किलोमिटर चाइनासँग जोडिएको छ। यो क्षेत्रमा अगर अस्थिरता भयो भनेर भने इन्डिया र चाइनामा कहिले पनि शान्ति हुँदैन। अघि यहाँले भन्नुभयो नि यो चेन्जको चाहिँ अहितमा छ होइन। अब जस्तो राष्ट्रपाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि, राष्ट्रिय स्वतन्त्र पार्टी अरू नेताको अनुहार हेरेर मान्छेहरूले पत्याएका होइनन् भनेर भन्छन्। रवि लामी छानेको जुन प्रकारको क्रेज थियो, उहाँ टेलिभिजनमा रहँदा होस् या त्यस लगत्तै राजनीतिमा आइसकेपछि, रवि लामी छाने भनेरै मान्छेहरूले त्यो 20-21 सेट संसदमा त्यति पठाएका हुन्। त्यहाँ अरूलाई हेरेर अरू फलाना नेता राम्रो या यो त्यो भनेर होइन कि, रवि लामी छानेमा आशा देखेर एक प्रकारको रवि लामी छानेप्रति अपेक्षा गरेर संसदमा राष्ट्रपालाई जति सिट दिए नि जनताले, त्यसलाई हेर्दाखेरि चाहिँ अझै रवि लामी छाने नै, रवि लामी छाने बाँचुन्जेल नै उहाँ राष्ट्रपाको सभापति भनेर भन्नु भनेको यो चाहिँ हितमै हो, चेन्जको पनि हितमा हो भनेर भन्छन् नि कतिपय। तपाईँ म एउटा प्रश्न गरौँ, करिब 7 लाख भोट कङ्ग्रेसको घट्यो अस्ति 79 चुनावमा, 7 लाख भोट जति एमालेको घट्यो। हेर्नुहोस्, कङ्ग्रेस किन छोडे, एमाले किन छोडे? त्यही एउटै अनुहार हेर्नको लागि, हेर्दा हेर्दा वाक्क भएर केही चल्दैन, यो पार्टी चल्दैन भन्ने हिसाबले कङ्ग्रेस छोडेर भोटरले यतापट्टि आएको हो नि त। त्यही चिज यहाँ लागू हुन्छ भनेदेखि यहाँ पनि चेन्ज नहुने हो र रविको लागि राजनीति गरिदिनु पर्ने हो भने, ती 7 लाख कङ्ग्रेसका 7 लाख र एमालेका 7 लाखले त अर्कोतिर जान्छ नि त। यो चिज किन रवि लामी छानेले नबुझेको? रवि लामी छानेले भन्दा नि डिपी अरियालको भनाइ हो त्यो। डिपी जस्तो डिपी अरियालले यो नजानेर नबुझेरै यो प्रकारको अभिव्यक्ति दिनुभयो होला, या उहाँको यो अभिव्यक्तिका पछाडिका अन्तर्यहरू के होला, रहस्यहरू? सुन्नुहोस् न, लोग्ने स्वास्नीमा लोग्नेको चरित्र हेरेर स्वास्नी कस्तो व्यवहार गर्छ भन्ने मान्छेले आकलन गर्छ। त्यो घरको परिवारमा जाँदाखेरि स्वास्नीले चाहिँ मान्छे आएको मन परेन भने त्यो घरमा मान्छे जान्छ। त्यो डिपी अधिकारी रवि लामी छाने त एउटा फेस मात्रै हो नि त चेन्जको लागि, हगि किनभनेदेखि ऊ त्यस बेलामा मिडियामा भएको हुनाले र उनले त्यस्ता टपिकहरू उठाएको, जस्तो अहिले दुर्गा प्रसादलाई किन मान्छेले गरिरहेको छ, उनको टपिकको लागि, उनको अनुहारले होइन। त्यो विषय नै तपाईँ छोडिदिनु भयो भनेर भने त्यो फेसले त त्यो चिज त बेच्दै बेच्दैन नि। डिपी अरियालले किन त्यसो भन्नुभयो होला त?
डिपी अब जस्तो रासोपाभित्रै केही अब विवाद त्यहाँ उत्पन्न भयो हुन सुरु गर्यो र त्यो प्रकारको अभिव्यक्ति उहाँले दिनुभयो होला कि बाहिर सतहमा आएको छैन. जस्तो गणेश कार्की एकजनाले चाहिँ भन्नुभएको थियो कि नेकपा एमालेका तर्फबाट कोशी प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका लीला वल्लभ अधिकारीलाई एमाले निलम्बन गरिसकेपछि एमालेको त्यो निर्णयको स्वागत गर्दै उहाँले भन्नुभएको थियो कि नयाँको चरित्र देखाउन नसकेकोमा म क्षमा माग्दछु भनेर भन्नुभएको थियो. या उहाँलाई त्यो एक प्रकारको जवाफ घुमाउरो बाटोबाट गणेश कार्की र उहाँको समूह यदि तयार भएको छ भनेदेखि उहाँलाई जवाफ दिनका लागि चाहिँ डिपी अरियालले यसो भन्नुभयो होला. या डिपी अरियालले किन भन्नुभयो होला कि तपाईँलाई लाग्यो? तपाईँसँग रवि र स्वतन्त्र पार्टीको विषयमा कुरा गरेको 2 वर्ष भयो किनभने ऊ उदाकै 2 वर्ष भयो होइन. रविको एउटा कोर ग्रुप छ, ती कोर ग्रुपको सबैको नेचर एउटै छ, नेचर एउटै नभइकन कोर ग्रुप हुँदैन. तपाईँसँग कोहीसँग बसेर रक्सी खानुभयो, कोहीसँग बसेर तास खेल्नुभयो भने तपाईँ जति लामो समयसम्म तास र रक्सी उसँग बसेर खेल्नुहुन्छ या खानुहुन्छ त्यति तपाईँको इन्टिमेसी बढ्छ नि त. जति यो कोर ग्रुपको इन्टिमेसी चाहिँ रविसँग छ, अर्कोसँग छैन. यी डिपी अधिकारी पनि त्यही कोर ग्रुप, त्यही डिपी अरियाल पनि त्यही कोर कोर ग्रुपकै हो नि त. उसले के देखेको हुनुपर्छ भनेदेखि रवि सिद्धिएपछि मेरो छैन, किनभने चेन्जले त त्यो पुरानो चिज खोजेको होइन नि. त ऊ आफ्नो यो कोर ग्रुपको एक्जिस्टेन्सको लागि उसले बोलेको, त्यहाँ कोर ग्रुप मात्रै छैन नि त. त्यहाँ त स्वर्णिम वाग्ले पनि गए कङ्ग्रेस छोडेर, ऊ त कोर ग्रुपको होइन. त्यहाँ अनिल शाह जस्तो फेमस ब्याङ्कर पनि गएका छन्, अरू पढे लेखेका पनि मान्छे गएका छन्, तिनीहरूबाट कोर ग्रुपलाई अप्ठ्यारो परेको हुनुपर्छ. मैले अघि तपाईँलाई भने नि नेपालको समस्या यी 3 जना हुन्, यी 3 जना पार्टीका पनि समस्या हुन्. कङ्ग्रेसको समस्या शेरबहादुरजी हो, के अरे एमालेको समस्या ओलीजी हो, प्रचण्ड चाहिँ माओवादीको समस्या हो, र अहिले ब्यागेज हो क्या यो बोझ. तपाईँले जति बेसी बोझ बोक्नुहुन्छ, बोझ त थपिँदैछ नि त, केसमाथि केस एउटा एउटा पछि अर्को न उजागर त हुँदैछ. सानो होस् ठुलो होस् चरित्र त निर्माण हुँदैछ नि त रविको. त्यो चरित्र चाहिँ यो चेन्ज खोज्ने पार्टीको चाहिँ लागि बोझ हो. त्यो बोझ नहटाइकन अहिले एकछिनलाई भन्नुहोस्, रवि लामिछानेलाईको ठाउँमा अहिले कारोबार चाहिँ प्रेसिडेन्ट राखेर गर्ने हो, र रविले चाहिँ न्यायालयको न्याय पर्खिने हो. जेल बस्न के हुन्छ? तपाईँ राजनीति गर्दै तपाईँ जेल बस्न तपाईँ डराउनुहुन्छ भने तपाईँ त राजनीति गर्नै भएन नि. गिरजाबाबुको प्राइम मिनिस्टर 3 पल्ट प्राइम मिनिस्टर 2 पल्ट प्राइम मिनिस्टर भएको मान्छेको टाउको फोडेको हो कि होइन 62 सालमा? त्यो टाउको फुट्ने र जेल जानेमा डराउने हो भनेदेखि त्यसले लिड गर्न सक्दैन चेन्जलाई, नेपाललाई लिड गर्न सक्दैन. नेपालले चेन्ज खोजेको छ, चेन्ज खोज्नको लागि यिनीहरूलाई नफालिकन त चेन्ज हुँदैन. यहाँ त टसल छ नि त. अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी छोटो अवधिमा नै उदायो, छोटो अवधिमा नै उदाएरै एक ढङ्गले स्थापित हुने प्रक्रियामा रहेको हो, तर सभापति रवि लामिछाने पक्राउ परिसकेपछि जसरी रासोपाका नेता कार्यकर्ताहरूले सडक आन्दोलन गरिरहेछन्, कतिपयले भनिरहेछन् कि यो सडक आन्दोलनले रासोपालाई नै सिद्ध्याउँछ, यो ठिक होइन भनेर भनिरहेछन्, तपाईँको बुझाइमा नेपालमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता चाहिँ हो भनेर तपाईँले पटक पटक भनि नै रहनु भएको हो, वैकल्पिक राजनीतिक शक्तिका रूपमा रासोपालाई अझ लामो समयसम्म टिकाइरहने हो भनेदेखि के कुरामा रवि लामिछानेले या भनौँ त्यो पार्टीका नेताहरूले ध्यान दिनुपर्छ, उनीहरूसँगका विकल्प के छन् भनिदिनुहोस् त? रवि लामिछानेको लागि यो स्वर्णिम मौका भनेर तपाईँलाई योभन्दा पहिले उसमा भनिदिइसकेको छु. किनभने क्लिन चिट पाउने ठाउँ भनेको न्यायालय होइन. कति मन्त्री जेल गए, कति मन्त्री बाहिर त्यसबाट के अरे क्लिन चिट पनि पाएका छन्. त्यो अवसर उनले गुमाए. जति यिनीहरू रवि लामिछानेको लागि त्यहाँ सडक तताउँछन् त्यति नै यो पार्टीको चाहिँ माथि चाहिँ चेन्जवाला विश्वास, जनताले विश्वास हराउँछ. त्यो चाहिँ ध्रुव सत्य हो. किनभने
यही चीज कङ्ग्रेसमा शेरबहादुरमा देख्यो, यही चिज ओलीमा देख्यो, यही चिज प्रचण्डमा देखेको हुनाले नै रवि लामिछानेलाई अगाडि बढाएको हो, चान्स दिएको हो. त्यही चिज बालिनलाई देखेर बालिनलाई गर्छ कि भनेर दिएको. बालिनले चाहिँ आफ्नो इज्जत र साक्ष राखिछोडेको छ नि त. यिनले किन गर्न सकेनन्, किन गर्न सकेनन् भनेदेखि यिनीहरूकोमा खोट छ. रवि लामिछानेमा केही न केही अवगुण छ. त्यो अवगुण यसरी लुकाउँदै लुकाएर लुकिँदैन. त्यो अवगुण कहिले लुकि लुक्छ? जसरी रत्नकारले डाकु आफ्नो पेसा छोडेर, ऊ त डाकु नै हो नि, मान्छे मार्थ्यो नि त, तर उसले त्यो पेसा छोडेर रामायण लेखेपछि, के कुनै एउटा ग्रन्थ होइन रामायण हो लेखेका अरे होइन, त्यो लेखेपछि सबै बिर्सियो नि त जनताले. आज यो 20-22 दिनमा यो देशको समस्या जस्तो के अरे लघु वित्तमा सहकारीमा राखेका डिपोजिटरहरूले यसपालि दसैँ र तिहार मनाउन पाएनन्, अहिले उनीहरूसँग खर्च छैन, त्यसको लागि आन्दोलन गर्ने यो सरकारले घुँडा टेकाउनु पर्थ्यो. रवि लामिछानेलाई यो चिज अगर प्रतिशोध हो भनेर भने शेरबहादुर र ओलीको सरकार छ, त्यसलाई घुँडा नटेकाइकन रवि कसरी त्यहाँबाट चाहिँ प्रतिशोधबाट निक्लिन्छ? प्रतिशोधको लिनुपर्ने बदला लिनुपर्ने त यी दुईजनासँग हो नि त, जसले सरकार चलाएको छ. मैले यहाँलाई फेरि सोधेँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको थप फैलावटका लागि, थप यसको निरन्तरताका लागि, यसको स्थायित्वका लागि रवि लामिछाने, डिपी एरियाले, स्वर्णिम वागले या त्यो पार्टीका अन्य नेताहरू भनौँ, उनीहरूले गर्नुपर्ने तत्काल काम के हो? जस्तो यति बेला रवि लामिछाने पक्राउ परिसकेपछिको स्थितिमा नि रवि लामिछानेका विकल्प तपाईँले के देख्नु भएको छ? विकल्प भन्नाले उहाँको सभापतिको विकल्प भनिनँ कि मैले, रासोपा के गर्दाखेरि चाहिँ राम्रोसँग अगाडि बढ्न सक्छ भन्नुहोस् त, 1-2-3 गरेर. ल पहिलो कुरा, रवि लामिछानेको रिहाईको लागि सडक तताउनु पर्दैन, हुँदैन, पहिलो कुरा त्यो. दोस्रो कुरा, जति यिनीहरूले विरोध गर्छन् ओली र शेरबहादुरको विरोध गर्नुपर्ने हो, यो सरकारको कुकर्महरूको विरोध गर्नुपर्ने हो, त्यो दोस्रो कुरा त्यो. तेस्रो कुरा, जनताका जति समस्या छन् त्यसलाई जोडसोरले यिनीहरूले उठाउनु पर्ने हो. आज के अरे दुर्गा प्रसादकोमा किन भिड हुन्छ, किन भन्नुहुन्छ भने जनताको समस्या उसले बोकिदिएको छ या कुरा उठाइदिएको छ, उसले समाधान गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ. आज यो ठाउँमा एउटा स्थायी सरकार पाउने को आवश्यकता छ भन्ने कुरा चाहिँ दुनियाँले महसुस गरिसक्यो नि त. इन्डिया चाइनाले महसुस गरेको ठाउँमा त्यो स्थायित्व सरकार कहिले दिनुपर्छ भने अहिले रवि लामिछानेको ठाउँमा कार्यभार भाग एउटा या सस्पेन्डै गरे पनि हुन्छ सबैभन्दा राम्रो. त्यहाँबाट निक्लेपछि फेरि दिने गरी सस्पेन्ड गरेर चाहिँ एउटा कसैलाई चाहिँ लिडरसिप दियो भनेर भने फेरि गुमेको अलिकता केही वापस आउन सक्छ. नभएदेखि यो बोझले यो सबै 21-जनालाई डुबाउँछ. नेतृत्व लिन अनि तयार नै देखिँदैनन् त, जस्तो डिपी अरियाल भनौँ या डाक्टर स्वर्णिम वाग्लेहरू कोही पनि अगाडि सरेको त्यस्तो केही देखिँदैन. बरु उहाँ नै अघि नै हामीले भन्यौँ कि उहाँ नै यो आजीवन सभापति, यहाँ कार्यवाहक यो त्योको यो कुरै नगर्नुहोस् भनेर भनिरहेको देखिन्छ. यो यो देख यो सिकेको कोबाट भने केजरीवालसँग, जस्तो केजरीवाल सिएम हुँदाखेरि, चिफ मिनिस्टर हुँदाखेरि जेलमा गएर उसले छोडेन नि त, राजीनामा गरेन. अघि झारखण्डमा शिव सोरेनले राजीनामा गरेर जेल गयो, यसले राजीनामा गरेन, तर जेलबाट निक्लेपछि त राजीनामा गर्नुपर्दो रहेछ नि त, अहिले त अर्को सिएम भयो नि त. त्यस पाठबाट किन सिक्थेनन् यिनीहरू, किन सिक्थेनन्? जबसम्म अहिले रवि लामिछानेले स्वेच्छाले चाहिँ आफ्नो प्रेसिडेन्सी पार्टीको प्रेसिडेन्सी या संसदीय दलको नेतृत्व अर्कोलाई दियो भनेर भने यो पार्टी बाँच्छ, उसले समातेर राख्यो भनेर भनेदेखि यसको बोझले, उसको जुन क्रियाकलापको बोझले चाहिँ यो पार्टी डुबेर चाहिँ दबेर डुब्छ, पार्टी नै डुब्छ. अर्को विकल्प खोज्छ मान्छेले. त्यसको लागि अब अरू युवाहरू तयार हुनुपर्छ, अब युवा तयार हुनुपर्छ. तपाईँलाई म एउटा इक्जाम्पल लिन्छु, उसको के अरे
बङ्गलादेशको बङ्गलादेशको एजिटेसन सुरु गरेको त स्टुडेन्टले हो नि त होइन त्यो स्टुडेन्टलाई जनताले समर्थन दिए जनताले समर्थन दिएपछि विरोधी पार्टीले पनि समर्थन दिन कर लाग्यो किनभने उसलाई त शेख हसिना हटाउनु थियो नि त्यो लिड गर्ने स्टुडेन्ट भयो त प्राइम मिनिस्टर भएन नि आखिर त्यस बेलामा विदेशीहरू आएर विदेशी शक्तिले आएर डक्टर युनिसलाई बनाइदियो नि यो अहिले जति खेल भइराखेको छ चाहे दुर्गा होस् चाहे अरूहरूले जुन सडक तताइराखेको छन् या यी केटाहरूले तताइराखेको छन् यो के हो भन्नु चाहिँ त्यो आन्दोलनलाई चर्काउने कुरा मात्रै हो है तर त्यो चर्काउनेमा चाहिँ स्वतन्त्र पार्टीको रोल चाहिँ नेगेटिभ भयो आन्दोलन चर्किँदो अवस्थामा देख्नुहुन्छ तपाईँ आन्दोलन कस्तो छ भन्नुहुन्छ भने चैत वैशाखमा तपाईँ जङ्गल जानु हो भने त्यो पात झरेर तपाईँले कुल्चिनु हो भने झुरुम झुरुम आवाज आउँछ एउटा काँटी छोडिदिनु हो भने त्यो जङ्गलले साफ हुन्छ एउटा काँटीले जङ्गलका जङ्गल साफ हुन्छ अहिले हेर्नुहोस् त अमेरिकामा ठाउँका ठाउँ जङ्गल लागिमा आगो लागिरहेछ त्यो बस्तीको छेउमा जङ्गल जङ्गलको छेउमा भएको बस्ती सबै डरिरहेछ यस्तो भएको छ र अहिलेको ट्रम्पको जुन अहिले जित भयो त्यसले गरिदिँदाखेरि जियो पोलिटिक्स नै वर्ल्ड पोलिटिक्समै चेन्ज आएको छ जब वर्ल्डमा सुनामी आउँछ भनेदेखि तपाईँ हामीलाई त बगाएर लान्छ नि त मैले भनेको चाहिँ रवि लामी छानेको रिहाईको माग गर्दै भइरहेको आन्दोलन तपाईँ बढ्दो गतिमा देख्नुहुन्छ कि घट्दो गतिमा यो जति बढायो हगि त्यति रवि लामी छानेलाई जति बोक्यो यो अभियान यो जुन मकसदले यो पार्टी क्रिएट भयो जुन मकसदले यसले 12 लाख कति भोट पायो 10 लाख 12 लाख कति भोट पायो 21 वटा सिट पायो त्यो चिज चाहिँ टुहेर जान्छ जब मकसदै सिद्धिएपछि तपाईँको सासै हराएपछि तपाईँ बाँच्छ आन्दोलनले राजसभाको साख चाहिँ गिरिरहेछ भन्ने बुझाए तपाईँको सास बन्द हुँदैछ साख बन्द साख गिर्दो छ सास बन्द हुँदैछ राजसभाको राजसभाको यो आन्दोलनले राजसभालाई फाइदा गरिरहेको छैन जबसम्म रविको नाम लिन छोड्दैनन् र जनताको कुरा उठाउँदैन तबसम्म यसको केही औचित्य छैन जसको नामले जसको आँटले पार्टी स्थापना भयो त्यही व्यक्तिकै नाम लिन छोडिसकेपछि त पार्टी नै बन्द हुन्छ भन्छ नि तपाईँ तपाईँ एउटा कुरा भन्नुहोस् बलुनमा हावा नहालिकन फुल्दैन नि त्यो हावा के थियो त्यो थियो चेन्ज यिनीहरूको भ्रष्टाचार यी पुरानालाई हटाउने हो कि होइन त्यो हावा निक्लिसकेपछि बलुन त सानो भइगयो नि यो त ऊ हो नि त जबसम्म यो पार्टीले रविको नाम छोडेर शेरबहादुरको ओलीको प्रचण्डको के अरे गरेको र देशलाई उनीहरूले पुऱ्याएको हानि र जनताको कुरा उठाउँदैन त्यो हावा त खुस्किगयो नि त्यसै त्यो हावा नै त्यो थियो नि 21 वटा सिटको त त्यो हावा निस्किसकेपछि त त्यो हावा त अर्कोले भर्छ नि त अर्को बलुनमा भर्छ तपाईँले अघि नाम लिएका तिनजना नेताको त सख्त विरोध गरेको सुनिन्छ त फेरि सडक होइन तर के को लागि भनेदेखि उसलाई छुनेको लागि रवि लामी छानेको रिहाईका लागि रिहाईको लागि विरोध गरेको छ होइन उनीहरू अहिले सबैभन्दा भ्रष्टाचारी अगर ओली हो रविकै भनाइ हो भनेर भने के भ्रष्टाचार गरेको छ त्यसमा चाहिँ छानबिन माग्नु नि गएर संसद घेर्नु नि अहिले संसदको स्पेसल हाउस बढाउनु नि र बालकोट घेर्नु कि सिंह के अरे बुढानील कण्ठ घेर्नु कि के अरे प्राइम मिनिस्टरको रेसिडेन्स घेर्नु त्यहाँ पो घेर्नु पर्ने त यहाँ किन घेर्ने अहिले त जस्तो यता पोखराबाट रवि लामी छानेलाई उता रूपन्देही लैजाँदै गर्दाखेरि उता रूपन्देहीमा व्यापक आन्दोलन तपाईँ एउटा तयारी भइरहेछ व्यापक आन्दोलन भइरहेछ शेरबहादुर र ओलीले यसलाई झिङ्गा जतिको पनि गरेको छैन किनभने उनीहरूलाई थाहा छ कि रवि हाम्रो विरोध नगरिकन हाम्रो कुकर्म र जनताको आवाज नउठाइकन हामी कमजोर हुँदैनौँ यिनीहरूले उठाएकै छैन उनीहरूले त जति उठाओ उठाओ भनेर आफ्ना जति पनि यहाँ अहिले भ्रष्टाचार भइराखेको छ उनीहरूको विरोध भइरहेको छ त्यसलाई डाइभर्ट गर्ने मौका पाएको छ उनीहरू त झन् खुसी छन् नि मलाई सोध्नुहुन्छ भने ए रविको आन्दोलनबाट ओली देउबाहरू खुसी खुसी छन् नि रविपक्षीहरू किनभने डाइभर्ट भइराखेको छ
सहकारीले पैसाको डिपोजिटरले पैसाको कुरा गर्नु भइसक्यो, यहाँ 64 करोडमा अड्केको छ, या 2 करोड 4 करोड 5 करोड कति खाएको छ, 10 करोड कोही वकिलहरू भन्छन् 15 करोड तिरे पुग्छ भनेको छ, तिरेर पुग्दाखेरि 2 खरब जुन चाहिँ अवचलन भएको छ त्यसको चाहिँ के हुन्छ? त्यो 2 खरबको चाहिँ जबसम्म उठ्दैन यो 64 करोडको के मतलब? यो त एउटा लिभर थियो क्या, लिभर भनेको तपाईँले भारी चिज उठाउनु पऱ्यो भने गल हुन्छ नि, यो एउटा गल थियो यो सरकारलाई घुँडा टेकाउने। यो त जस्तो राष्ट्रपाका नेताहरूले भनेको भनै छन् त, रवि लामिछानेको विषयमा जे जस्तो आरोप लगाइएको छ, जति जे भनिएको छ, त्यत्रो अरबौँको घोटाला यो सहकारीको रकम अपचलनको विषय त छ नि त, यसमा चाहिँ खै त अनुसन्धान जनताले के बुझेको, खै त धनराजलाई पक्राउ गरेको, खै त ऋषिकेशलाई पक्राउ गरेको, खै त सत्तारूढ दलका अन्य नेताहरूलाई पक्राउ गरेको यो सहकारी अपचलनमा कार्यकर्ताहरूलाई खै त भनेर यसरी सोधिरहेछ नि त सर। त त्यो चिज चाहिँ गएर चाहिँ घेर्नुपर्ने त काठमाडौँमा हो नि त, धनराज त काठमाडौँमा छन् नि, जस्तो माइती ऋषिकेश त यहाँ छन् नि त, माइती घरमा आन्दोलन गरे त। सुन्नुहोस् न, म भन्छु जनताले के बुझेछ भनेदेखि, तिमीहरूलाई नसमातेको, यिनीहरूलाई नसमातेको हुनाले के अरे रविलाई पनि समात्नु हुँदैन भनेपछि त इक्वेट त गरिदियो नि, जसरी लाइफ लङ उसलाई प्रेसिडेन्ट सभापति डिक्लेयर गरेपछि शेरबहादुर र ओली र प्रचण्ड र रविमा के फरक, त्यो पार्टीमा के फरक, चेन्ज त कहिले नआउने रहेछ, पार्टीमा पनि समयअनुसार त चेन्ज हुनुपर्छ नि त। यिनीहरूले जुन जनताले के बुझेको छ भनेदेखि, तिमीहरूले चोर्यौ, हामीले चोर्दाखेरि हामीलाई चाहिँ समात्ने, तिमीहरू चाहिँ नआउने त्यस कारणले हाम्रो नेतालाई चाहिँ छोडिदेऊ भनेर भनेको, त्यो लाइनमा बुझेको हुनाले त्यसलाई क्लियर गर्नुपर्ने, होइन हामीले त्यो भनेको होइन, हामी चाहिँ छोड्न तयार छौँ तर जनताले चाहिँ आफ्नो राहत पाउनुपर्छ भन्ने, त्यो भाष्य नभइकन यो जनताले पत्याउँदै पत्याउँदैन, जनताले पत्या छैनन् पत्याउँदैनन् भनेर तपाईँले भन्नुभयो। तर सोसियल मिडियामा हेर्दाखेरि जस्तो अहिले तपाईँकै अन्तर्वार्तामा पनि कति कमेन्टहरू आइसक्यो होला होइन, जस्तो फेसबुक युट्युब लगायतका सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि रविकै पक्षमा चाहिँ त्यो कमेन्टहरू गरिरहेको देखिन्छ, जस्तो सरकारले राजनैतिक प्रतिशोध साध्यो भनेर भनेकै देखिन्छ, यो चाहिँ के हो? हेर्नुहोस् तपाईँ सिनेमा हेर्न जानुहुन्छ नि रोहितजी, त्यहाँ अमिताभ बच्चनले 20 जनालाई पिटेको, अझ अहिले त साउथ इन्डियन सिनेमा हेर्नुभयो भनेदेखि एउटाले जतिसुकै तपाईँ हतियार लिएर एट्याक गरे पनि 100 करोडलाई पिटेर हिरो निक्लेको देखेको छ, त्यो फिल्म सबैले मन पराउँछ, त्यो के हो भने आफ्नो जुन भित्र भएको चाहिँ इन्फिनिटी कम्प्लेक्स र जुन रिस हो, नपुंसक रिस भन्छ, त्यो पोख्ने ठाउँ पाएको छ। आज यो जतिले फेसबुकले चाहिँ रविको तारिफ गरेको छ, उनीहरूले के अरे ओलीको विरोध गरेर केही गर्न सकिँदैन, शेरबहादुरको केही गर्न सकिँदैन भनेर उसलाई आफ्नो ताली पिट दिइदिएको हो, किनभने ओलीलाई गाली गरेको छ रविले, उसका कार्यकर्ताले यो व्यवस्थालाई गाली गरेको छ, उस के अरे यिनीहरूको कार्यकर्ताले, त्यस कारणले त्यो हिरोले त्यो बाहिर आएर एकजनालाई पनि कुट्न सक्दैन त्यो हिरो। अब हामी यो कुराकानीको अन्त्य अन्त्यतिर छौँ, रवि लामिछानेलाई विभिन्न ठाउँमा त्यो बयानका लागि लैजाने क्रम सुरु भएको छ होइन, पोखराबाट त रूपन्देही, अब रूपन्देहीबाट कता हो, रवि लामिछानेलाई तत्कालै रिहा गर्ने त्यो सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न? अब यसरी डुलाइरहन्छ सरकारले रवि लामिछानेलाई कहिले कहाँबाट कहिले कहाँबाट? यो यस्तो रोहितजी, मान्नुपर्ने के थियो भने छिटो अनुसन्धान सिद्ध्याएर केस फाइल गरेर केस चलाऊ भनेर मान्नुपर्ने हो, जबसम्म केस चल्दैन तबसम्म उसले मुक्ति त पाउँदैन हो कि होइन, केस चलाउनेपट्टि जोड गरिदिएको भए हुन्थ्यो हो। शेरबहादुर र ओलीजीलाई के छ भने यो रविको केस, यो स्वतन्त्र पार्टीको आन्दोलन चलुन्जेलसम्म उनीहरूलाई हाई सन्चो छ, किनभने जनता यता डाइभर्ट भएको छ, हेर्नुहोस् यो जनता तात्नुपर्ने यहाँ हो नि त। अब त्यो सरकारी डिपोजिटर जुन चाहिँ मान्छे के अरे बचतकर्ताहरूको पैसा, अरू दुध किसानको पैसा, उखु किसानको पैसा, यो निर्माण व्यवसायको पैसालाई डाइभर्ट किन गरिराखे पाएको छ भन्नुहुन्छ भने, यही रवि लामिछानेले गरिदिँदाखेरि चाहिँ हाम्रो डिपोजिट आउँछ कि,
हाम्रो के अरे दुध किसानको आउँछ कि भनेर त्यो आश छोड्न खोजेको छैन. डुब्केको तिनका सहारा भन्छ नि, अर्को ठाउँ नदेखेर रविले चाहिँ गरिदिन्छ कि यसले चाहिँ घुँडा टेक्छ कि भनेपछि त्यसले टेकाउन सक्दैन भन्ने कुरा शेरबहादुर र ओलीलाई थाहा छ. त्यस कारणले उनीहरूले नै पम्प गरिराखेको छ. यो इन्डाइरेक्टली यो व्यवस्थाले रविलाई साथ दिइराखेको छ. हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद. थ्याङ्क यू.